दर्शक नमस्कार, एबीसी वाच में यहाँ हार्दिक स्वागत है। म अनंत अनुराग। दुई ठूला कम्युनिस्ट पार्टी एकता भएको लामो समय व्यतीत भइसकेको छ। अझैसम्म पनि पार्टी एकता तल्लो निकायसम्म पूर्ण रूप में हुन सकेको छैन। कार्यदल गठन भए पनि कार्यदलले अझैसम्म पनि विवादहरू टुंगो लगाउन सकेको देखिन्न। यता कार्यदलले विविध विषयहरूमा चाहिँ आपसी समझदारी गर्न नसक्दा बैठकहरू अनिर्णयको बन्दी बन्दै आएको देखिन्छ। आम रूपमा तल्लो निकायमा रहेका कार्यकर्ताहरू आफैले पनि पार्टी एकताको लागि दबाब सृजना गरिरहँदा केन्द्र स्तरमै नेताहरू आफ्ना स्वार्थमा केन्द्रित हुँदा पार्टी एकता हुन नसकेको चर्चा परिचर्चा सुनिन्छ। सरकार निर्माण भएको एक वर्ष व्यतीत भइरहँदा पार्टी एकता हुन नसक्दा यसको थोर बहुत प्रभाव सरकार सञ्चालनमा पनि परेको देखिन्छ। कतिपय प्रतिपक्षीले त विरोध गर्ने नै भए, यद्यपि सत्तारूढ दल भित्र नै आन्तरिक रूपमा एकताबद्ध र एकता हुन नसक्दा यसको प्रभाव पर्नु स्वाभाविक हो। आजको बहसमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेकपाका बौद्धिक वैचारिक नेता हामीसँग हुनुहुन्छ, रघुजी पन्त। उहाँलाई स्वागत गर्नु। रघुजी, स्वागत गर्ने कार्यक्रममा। धन्यवाद। सरकारकै विषयवस्तुबाट सुरु गर्न मन लाग्यो। सरकारको एक वर्षको समय व्यतीत भएको छ। सत्तारूढ दलको एउटा नेताको हैसियतले र सरकारलाई एउटा आम सर्वसाधारणको आँखाबाट बाहिर बसेर हेर्दै गर्दा, गतिविधिहरूलाई न्याल्दै गर्दा यो सरकारको एक वर्षको समयावधिलाई कसरी बुझ्न सकिन्छ, के भन्न सकिन्छ? अपेक्षा गरे जस्तो परिणामदायी भएन। जनताले पार्टीले जुन अपेक्षा यो सरकारसँग राखेको त्यो अनुसारको परिणाम यो सरकारले दिन सकेको छैन। तर यसले केही कुराहरूमा, केही विषयहरूमा आफूलाई फोकस गरेको छ। भ्रष्टाचार नियन्त्रणका कुराहरूमा यो बिचमा केही प्रभावकारी काम भएको छ। आफ्नो संवैधानिक दायित्व अनुरूप अख्तियार पनि सक्रिय भएको छ। सुन तस्करी जस्ता कुराहरूमा अलि नियन्त्रण गर्नेतर्फ सरकारले अलि ध्यान दिएको पनि देखिन्छ। तर सरकारको जुन पर्फर्मेन्स हो त्यो चाहिँ जति गतिशीलताका साथ अगाडि बढ्नुपर्ने हो त्यो गतिशीलताका साथ अगाडि बढिएको देखिएन। त्यसैले परिणाम दिने ढङ्गले, जनतालाई सन्तुष्ट बनाउने ढङ्गले अब काम गर्नुपर्छ। एक वर्षको समयावधिलाई हेर्ने हो भने खास यो सरकारले जुन एउटा प्रमुख मुद्दा उठान गरेको छ, समृद्ध नेपालको जुन परिकल्पना गरेका छौँ आम रूपमा, त्यसमा चाहिँ आम नेपाली जनताको पनि एकदमै पूर्ण सहभागिता रहेको देखिन्छ। र प्रधानमन्त्री स्वयंले पनि आफैले पनि समृद्ध नेपाल नै र सुखी नेपाली चाहिँ हाम्रो मूल लक्ष्य हो जुन बारम्बार बताइरहनुहुन्छ हरेक कार्यक्रममा। समृद्धिको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ यो एक वर्षको समयावधिलाई एउटा आधार वर्षको रूपमा वा यसको चाहिँ समृद्धिका आधारहरू, धरातलहरू तयार भयो भन्ने चाहिँ भन्न सकिने अवस्था छ कि छैन? पहिला कसरी हेर्ने, कसरी विश्लेषण गर्ने? तपाईँले के भन्दाखेरि समृद्धि के हो, समृद्धिलाई पहिला परिभाषित गर्नुपर्छ। हामीले चाहेको समृद्धि कस्तो हो? मुठीभर सम्पन्नहरूलाई अझ सम्पन्न बनाउनु हो या आम जनतासम्म समृद्धिको अनुभूति, सरकारले उनीहरूको लागि काम गर्दै गरिरहेको छ है भन्ने अनुभूति पुर्याउनु हो? मलाई लाग्छ त्यो दिशातिर काम प्रभावकारी ढङ्गले भएन। केही प्रयत्नहरू भए होइन, थोरै प्रयत्नहरू भएको छन्। तर अब यद्यपि केही आर्थिक सूचकहरू निराशाजनक छन्। शोधनान्तर घाटा बढेको छ, बजेटरी खर्च खास गरी पुँजीगत खर्च प्रभावकारी हुन सकेको छैन। यो पुँजीगत खर्च प्रभावकारी ढङ्गले भएको भए त्यसले चाहिँ डेभलपमेन्टका लागि आवश्यक संरचनाहरू, स्ट्रक्चरहरू निर्माणमा काम भइरहेको छ भन्ने हुन्थ्यो। अब त्यो पुँजीगत खर्च पनि कम देखिन्छ। त्यसैले मैले भने नि हामीले अपेक्षा गरेको परिणाम देखिएको छैन। तथापि सबै सूचकहरूलाई विश्लेषण गर्ने हो भने सरकारले 8% वृद्धि दर लक्ष्य राखेको थियो। साथ अलि अब यो बिचमा बजेटको खर्चलाई अलि प्रभावकारी बनाउने, पुँजीगत खर्चलाई प्रभावकारी बनाउने, डेभलपमेन्टका कामहरूमा रहेका बाधा विरोधलाई चाहिँ फुकाइदिने हो भने सम्भवतः हामी यो आर्थिक वर्षको अन्त्य हुँदाखेरि 7%सम्मको लक्ष्य हासिल गर्न सक्छौँ कि भनेर
लाग्छ त्यो त्यति निराशाजनक चाहिँ होइन तर जनताले आफ्नो जीवनमा अनुभूत गर्नुपर्यो नि सरकार आएपछि चेन्ज भयो त्यो चेन्ज फिल गराउने कुराहरू चाहिँ हुन सकेको छैन त्यतातिर सरकारको ध्यान जानुपर्छ जनजीविकाको सवाललाई अलिकति पर राख्ने र डे टु डे काम बाहेकका कुराहरूलाई हामीले एकछिनको लागि चाहिँ सरकारको चाहिँ प्राथमिकताको विषय त हो तर यी विषयलाई अलिक पर राख्ने हो भने दीर्घकालीन विकास निर्माण र समृद्धिका लगानीका वैदेशिक सम्बन्ध लगायतका विषयवस्तुहरूमा चाहिँ सरकारको पर्फर्मेन्सलाई कसरी हेर्न सकिन्छ होइन सरकार त्यसको लागि चिन्तित देखिन्छ तर गर्नुपर्ने काम गरिरहेको देखिन्न तपाईँले के भन्दाखेरि नेपालको जस्तो भूराजनीतिक अवस्था छ नि त्यो भूराजनीतिक अवस्थाले हेर्दाखेरि अझै दुई चार वर्ष हामीले खोजे जस्तो मनग्ञ विदेशी लगानी आउँदैन क्लियर हुनुपर्छ हामी एउटा सम्भावना भनेको जलस्रोतमा हो तर अरू उद्योगहरूमा त्यो सम्भावना देखिन्न किन भन्दाखेरि हाम्रा छिमेकमै दुईवटा ठुला ठुला औद्योगिक राष्ट्रहरू छन् त्यसैले यहाँ उत्पादन गरिएको वस्तुले त्यहाँ चाहिँ बजार लिन सक्छ भन्ने र अनि दुवै देशले जस्ता चाहिँ भन्सार नियमहरू नीति नियमहरू बनाएको छन् त्यो हेर्दा यहाँ औद्योगिक उत्पादन गरेर त्यहाँ बजार लिन्छु भन्ने सम्भावना कम छ उनीहरू दुवै इमर्जिङ पावर पनि हुन् त्यसरी हामीले त त्यस्ता कुराहरूको उद्योगहरू यहाँ लगाउन सक्नु पऱ्यो जो उनीहरूका हुँदैन तर त्यसको भ्यालु चाहिँ अलिक बढी महत्त्व छ प्राइस अलिक बढी महत्त्व हुन्छ जुन निकासी गरेर हामी राम्रो नाफा गर्न सक्छौँ त्यसोतिर हाम्रो ध्यान जानुपर्ने देखिन्छ त्यसैले म के भन्छु भन्दाखेरि त्यो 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 त्यसैले धेरै विदेशी लगानी आउँछ र त्यसबाट हामी विकास गर्छौँ भन्ने पक्षमा धेरै आशावादी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन तर जे अगाडि आएको छ त्यसमा हाम्रो ध्यान गर्नु जस्तो बिआरआईमा हामी कहाँ पश्चिम क्षेत्र त्यत्तिकै थन्केर बसेका छ जसोता कतिपय महत्त्वपूर्ण प्रोजेक्टहरू थन्केर बसेका छन् राजमार्गका कतिपय प्रोजेक्टहरू थन्केर बसेका छन् बिआरआईमा चाहिँ हामीले सही गरेर आयौँ तर प्रोजेक्ट दिन नसकेर अड्किरहेका छ एकातिर विदेशी लगानी खोज्ने अर्कोतिर बिआरआईमा सिग्नेचर गरिसकेपछि हामीले उनीहरूले प्रोजेक्ट पठा कि पठा भनेर भनिरहेछन् हामीले प्रोजेक्ट खोइ पठाएको कति प्रोजेक्ट हामी लोनमा बनाउन सक्छौँ कति प्रतिशत लोनमा लिने कति प्रोजेक्ट हाम्रो अनुदानमा बनाउने हो त्योतिर त्यो दिशातिर सरकारको होमवर्क खोइ त्यतातिर त सरकार हात बाँधेर बसिरहेको देख्छु म तपाईँ के भन्दाखेरि हामीले चिनसँग पावर वहनको ढोका त खोल्यौँ तर त्यसलाई प्र्याक्टिसमा लैजाने आधारहरू निर्माण गरे खोइ चाइनिजहरूले हिजो चाहिँ तातो पानी नाका खोल खोल भने आज चाइनिजहरूले धमाधम बनाइरहेछौँ हामी सुतेर बसिरहेछौँ हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू गरेको खोइ होइन काठमाडौँ र सुवा यो चाहिँ जुन मैलुङ बाटो छ त्यसलाई प्रभावकारी बनाउन बाटो खोलेको खोइ हामीले चाहिँ किमाथाङका नाका खोल्न हुम्लाको यारी नाका खोल्न होइन दार्चुलाको नाका खोल्न खोइ हामीले पहल कदम लिएको हिजो नाकाबन्दी लगाउँदा हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने अनि त्यो कुरालाई किन अगाडि नबढाएको भोलि भारतबाट फेरि तेल आउनु बन्द भने कि अनि फेरि रुन जाने चिन्तिर कि त्यहाँबाट कमसेकम 15-20% तेल भए पनि ल्याइराख्ने हो खोइ यतातिर सरकारको ध्यान त्यसरी मैले के भनेको भन्दाखेरि चिनले बिआरआईमा प्रोजेक्ट ल्याऊ हामी लगानी गर्छौँ भनिरहेछौँ त्यहाँ चाहिँ हामी किन प्रोजेक्ट दिन डढाइरहेछौँ प्रोजेक्ट दिइरहेका छैनौँ त्यसलाई अगाडि बढाइरहेका छैनौँ अब वैदेशिक लगानीको लागि चाहिँ हामी यहाँ सम्मेलन गर्दैछौँ भन्दाखेरि सरकारको काममा कोहरेन्स देखिनु पऱ्यो त्यसमा ताल देखिनु पऱ्यो कि ताल सुरु मिलेको देखिनु पऱ्यो तपाईँ यति कुरा बताइरहनु हुँदा जुन एकदमै कन्टेन्टमा र हामी विषयवस्तुलाई एकदमै चाहिँ विषयवस्तु केन्द्रित भएर बहस गरिरहँदा प्रधानमन्त्रीज्यूले अस्ति चाहिँ एक वर्ष पुगेको अवसरमा देशवासीको नाममा सम्बोधन गर्दै गर्दा उहाँले चाहिँ थुप्रै कुराहरूको सम्भावना र धरातल यथार्थ तयार भएको सरकार चाहिँ काम गर्न चाहेको र सरकारले धेरै कामहरू गरेको चाहिँ उहाँले बताइरहँदा चाहिँ सरकारको ध्यान चाहिँ कता गयो त सरकारको त्यो मैले प्रधानमन्त्रीको भाषण पनि पढेँ त्यो झिना मसिना कुरा त्यो त एउटा कस्तो भन्दाखेरि एक वर्ष पुगेपछि सरकारको उपलब्धिको विवरण दिने चलन छ हामी कहाँ जुन सरकार आए पनि दिन्छ होइन तर त्यसमा फोकस तपाईँ देख्नुहुन्न नि जस्तो चाइनाबाट केरुङबाट रेल ल्याउने कुरो लामो समय लाग्छ किनभने 15-20 वर्ष त लाग्ला दस थोरै भने 15 वर्ष लाग्छ हाम्रो पारा हेर्दा त त्योभन्दा बढी लाग्ने हो कि त्यसले जनताले इमिडिएट टच हुने कुरा काठमाडौँको धुलो धुवाँबाट जनताले मुक्ति पाउनु पऱ्यो जनताले सरकारले इमिडिएट गर्ने भनेको शिक्षा स्वास्थ्य भौतिक संरचनाहरू र उनीहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने कुराहरूलाई सम्बोधन गर्नु पऱ्यो उनीहरूले दाल चामल तरकारी सस्तो भएको फिल गर्नु पऱ्यो उनीहरूले आफ्नो आय आर्जन बढेर बजारमा उपलब्ध कुराहरूमा सामान्य जनताको पहुँच बढेको फिल हुनु पऱ्यो तपाईँले खालि रेल र पानी जहाजको कुरा गरेर मात्र पुगेर नि अनि रेल पनि कस्तो ल्याउने उत्तरतिरको रेल हाम्रो आवश्यकता हो अब म तपाईँलाई भन्छु जनकपुर बर्दिवास रेल
मैले भावे स्वीकृतै गर्दिन्थे। जनकपुर जयनगर बर्दिवासीको के औचित्य छ? अब त के गर्ने भन्दाखेरि जनकपुरको बजार सुक्ने भयो, जनकपुरको मान्छे पनि जयनगर गएर कटुरा गन्जी किन्न जाने भयो, कुर्ता सुरुवाल र साडी किन्न जाने भयो, बर्दिवासको मान्छे पनि जाने भयो। त्यसले के गर्छ? त्यसले तपाईँको जयपुरको बजार त सुकाउने भयो। त्यसपछि इन्डियासँग रेल जोड्नुहुन्न? होइन, इन्डियासँग रेल जोड्नुहोस् न। रक्सौल जोड्ने हो र जयनगर जोड्ने हो र तपाईँ दिल्ली जोड्नुहोस्, तपाईँ अयोध्या जोड्नुहोस्, अयोध्या जनकपुर जोड्नुहोस्, तपाईँ दिल्ली जनकपुर जोड्नुहोस्, अथवा दिल्ली काठमाडौँ जोड्नुहोस्, अथवा दिल्ली कलकत्ता जोड्नुहोस्, ताकि तपाईँले भोलि अलिकति आफूले उत्पादनहरू बढाउनु भयो भने तिनीहरूले मार्केटमा पठाउन सकियोस्। यो त खालि न स्ट्राटेजिक सुरक्षाको दृष्टिकोणले यो आवश्यक छ कि छैन भनेर हेरिया छ, न बजारसम्मको पहुँचले हेरिया छ। जयनगर हाम्रो के बजार हुन्छ? सरकार केमा अलमली? तपाईँले कलकत्ता ट्रेन पठाउनु भयो भने ट्रान्सपोर्टेसन कस्ट त अलिकति घट्छ, र त्यहाँबाट चाहिँ त्यहाँको सिपमेन्टमा पठाउँदाखेरि अलिकति कस्ट त कम हुन्छ। भन्दाखेरि तपाईँले रेल ल्याउनुहोस्, जे ल्याउनुहोस्, तर तपाईँले आफ्नो इकोनोमिक डेभलपमेन्टलाई सँग त्यसलाई जोडेर हेर्नु पऱ्यो। यसको उपाय सिटीमा दिन्छन् भनेर लिने होइन नि, रक्सौल चाहिँ काठमाडौँ बनाइदिन्छ लिउँ भनेर के अर्थ? आफ्नो देशलाई बजार बनाउने मात्र होइन कि बाह्य बजारहरूमा भोलि हामीले डेभलप गर्दा हाम्रो पहुँच कसरी हुन्छ भन्ने स्ट्राटेजी खोइ सरकार केमा अल्झियो त्यसो भएर? सरकार त एकदम दैनन्दिन काममा अल्झेको देख्छु म। राम्रो गर्ने प्रयत्न सरकारमा बस्नेहरूले जहिले पनि आफूले गरिरहेको जस्तो लाग्छ। तर हामी चाहिँ एउटा आम सर्वसाधारणको आँखाबाट हेर्दा प्रधानमन्त्रीज्यूको उद्देश्य, प्रधानमन्त्रीज्यूको नियत त एकदमै प्रष्ट देखिन्छ नि त। उहाँ चाहिँ अल्मलिएको जस्तो त देखिनुहुन्न। होइन, तपाईँ पानी जहाजको कुरा गर्नुहोस् ठिक हो, तर पानी जहाजको कुरा गरिराख्दाखेरि तपाईँको जलस्रोतमा तपाईँका बाँध बनाउने भोलि के हुन्छ भन्ने कुरा हेर्नुपर्छ। नेपालमा पानी जहाजको कुरा पहिलोचोटि उठ्या होइन, केपी ओलीजी आउँदा उठेको होइन। अर्को नेपालले ध्यान दिनुपर्ने अर्को ठुलो महत्त्व छ, तपाईँहरूले अलि अगाडिका मिडियाहरू पञ्चायतकालको मिडिया हेर्नु भने ती मान्छे मरेर गए, एकजना मन्जुर ओल्ड भन्ने थिए, नाम सुन्नु भएको छ कि छैन? उनले एउटा संस्था बनाएको थियो र उनले देशभरि क्याम्पेन गरे। के काम गरे भन्दाखेरि हामीलाई जलमार्ग चाहिन्छ, भारतले जलमार्ग देऊ भनेर, होइन, भारतसँग जलमार्ग चाहिन्छ भनेर उनले क्याम्पेन गरे। उनले दुईवटा कुरा उठाए, त्यो एउटा त्यो जलमार्ग, अर्को आन्तरिक जलमार्ग डेभलपमेन्टको कुरा पनि अलिकति उठाएको थियो। अब अहिले चाहिँ हामीलाई जलमार्ग अलिकति सजिलो के छ यो चाहिँदैन भने होइन, ठिक छ, प्रधानमन्त्री यो कुरामा जलमार्ग प्रयोग गरौँ भनेर जे ध्यान दिनुभएको छ ठिक छ, किनभने हाम्रो कलकत्तासम्म जलमार्ग भयो भने हाम्रो चाहिँ सामानहरू पठाउन सस्तो हुन्छ, ल्याउनु पनि सस्तो हुन्छ, यो ठिक कुरा, यो उचित कुरा हो। तर अहिले हामीलाई यो सम्भव कसरी भन्दाखेरि इन्डियाले आफैभित्र ठाउँ ठाउँमा बन्दरगाह बनायो नि, होइन, पानी जहाजहरूलाई रोक्न, त्यहाँ सामान लोड गर्न, त्यो बनाउँदै ल्या भएर सजिलो भयो, हिजो त छँदै थिएन, टाइम पनि ठिकै भएको छ। तर यो गरिरहँदाखेरि फेरि इन्डियाले भोलि चाहिँ त्यहाँ तिम्रोमा जहाज ल्याउन, यति टनको जहाज ल्याउने, तिम्रो जलस्रोतको पानीको गहिराईको क्षमता पुगेन, त्यस भित्र बाँध बनाऊ भनेर कोशी बाँध बनाउनु लाग्यो भने के गर्ने? कोशी हाइड्याम बनाउनु लाग्यो भने, कोशी हाइड्याम नेपालको हितमा छैन, नेपालको हजारौँ हेक्टर जमिन डुबानमा पारेर पानीलाई, पानी र सिटीमा चाहिँ इन्डियालाई पानी दिने कुरा हामीलाई मन्जुर हुँदैन। जहाज चलाउँदाखेरि त्यो सर जोड्ने हो कि होइन? त्यसले हाम्रो हितका कुराहरूमा हामी कन्सियस हुनु पऱ्यो, चाहे पानी जहाजको कुरा गर्नुहोस्, चाहे रेलको कुरा गर्नुहोस्। तपाईँले समग्र के भने डेभलपमेन्टको त एउटा स्ट्राटेजी हुन्छ, तपाईँले डेभलपमेन्ट गर्न, तपाईँले उद्योग खोल्न चाहेपछि त्यसलाई कस्ता बाटो चाहिन्छन्, कस्ता रेलमार्ग चाहिन्छन्, कस्ता चाहिँ जलमार्ग चाहिन्छन्, होइन, यी सबै कुरा तपाईँको एउटा दीर्घकालीन स्ट्राटेजीसँग जोडिएको हुनुपर्छ। यो हुनु पऱ्यो, मुख्य कुरा यो हुनु पऱ्यो। हामी चाइनाबाट रेल ल्याउँछौँ, त्यो रेललाई आइसकेपछि हामी कसरी प्रयोग गर्छौँ? आजदेखि त्यसमा सोच्नु पऱ्यो नि, हामी जलमार्ग प्रयोग गर्छौँ तर त्यसलाई कसरी प्रयोग गर्ने? अब भर्खर पानी तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ त नेकपाको एउटा ठुलो नेता हुनुहुन्छ, तपाईँ त प्रधानमन्त्रीसँग दिनानुदिन भेट्नुहुन्छ होला, तपाईँहरूको कुरा हुन्छ होला। हामीले जे कुरा बताइराख्नु भएको छ, प्रधानमन्त्रीजीसँग यहाँहरूको चाहिँ भलाकुसारी हुँदैन यस्तो कुराहरूको? खै उहाँसँग समय पाउन गाह्रो छ जस्तो लाग्छ। अब म चाहिँ पर्सनल कुराहरू गर्न जाने मान्छे होइन, उहाँसँग यो त पर्सनल कुरा होइन, होइन नि, अब उहाँले प्रधानमन्त्री आवश्यक छान्ने कुरा हो, होइन, प्रधानमन्त्री कहाँ जागिरको लागि मलाई धाउनु छैन, प्रधानमन्त्रीले कहीँ कसैको भन्छु आफन्तलाई जाहिर खुवाउनुको लागि धाउनु छैन, आफ्नो लागि कुरा गर्नु छैन, राजनीतिक कुरा गर्ने हो, समय दिनुहुन्छ जाने हो, समय दिनुहुन्न चुप लाएर बस्ने आफ्ना कुरा गरि। एक वर्षमा कति जनता र नेकपाको एउटा ठुलो नेता हुन्छ, अब एकदेखि दस नेताको काउन्ट गरौँ, त्योमध्ये पर्ने नेता हुनुहुन्छ। मैले तपाईँले के भन्नु नि, हाम्रो प्रब्लम के छ भने यो सरकार साँगुरो भएको छ, यो सरकारको जनतासँग संवाद छैन, यो सरकारले आफ्नै पार्टीका नेताहरूसँग संवाद गर्न सकिरहेको छैन, यो सरकारले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूसँग संवाद गर्न सकेको छ। यो मेरो मात्र गुनासो होइन, यो
तपाईँ यही गुनासो पाउनुहुन्छ, तपाईँ वामदेवलाई सोध्नुहोस्, तपाईँ माधव नेपाललाई सोध्नुहोस्, तपाईँ जलनाथलाई सोध्नुहोस्, प्रधानमन्त्री चाहनु भने उहाँहरूको भेट हुन्छ, उहाँले चाहँदा। तपाईँ यो कुरा बताइरहनु हुँदा फेरि पनि सोध्न मन लाग्यो, तपाईँहरूको नेतृत्वमा सरकार भइरहँदा यति बेला चाहिँ पार्टीको नियन्त्रणमा सरकार छ कि छैन? पार्टीको सरकार छ, पार्टीको अध्यक्ष सरकारको प्रधानमन्त्री हुन्छ, पार्टीका नेताहरू सरकारमा मन्त्री छन्, कसरी पार्टीको सरकार होइन भन्ने। तर सरकारको व्यवहारले पार्टीका नेता कार्यकर्ताले यो आफ्नो सरकार भनेर अनुभूति गर्न सकिरहेको छैन। सरकारको संवाद आफ्नै नेताहरूसँग, आफ्नै कार्यकर्ताहरूसँग, आफूलाई माया गर्ने, यो सरकार सफल होस् भनेर चिन्तित हुने मान्छेहरूसँग पनि यो सरकार माने अलिकति साँगुरिएर बसेको छ किन मलाई पनि थाहा छैन। यो त चिन्ताको विषय तपाईँ बताइराख्नु भएको छ। आम रूपमा आम सर्वसाधारणहरूको जुन अपेक्षा आशा एक किसिमको चाहिँ सञ्चार सम्वाह जुन भएको थियो निर्वाचनपछि प्रधानमन्त्रीजीको भनाइहरू सुनेर प्रधानमन्त्रीजीले आम रूपमा चाहिँ सकारात्मक सन्देश दिन जुन खोज्नु भएको थियो, तपाईँले यो कुरा गरिरहँदा आम जनतासँग त मिडिया थ्रु वा प्रधानमन्त्रीजीले बोलेको कुरा वा प्रधानमन्त्रीजीले गरेका कुराहरू वा मन्त्रीहरूले भनेका कुराहरू, मन्त्रीले व्यवहारमा देखाएका कुराहरू जनता सामु एउटा मिडियमको रूपमा जाने हो। तर पार्टीका नेता, तपाईँ जस्ता नेताहरू, बौद्धिक नेताहरू जो चाहिँ एकदमै चाहिँ भुइँ मान्छेसँग जोडिएर आम जनताको विचारलाई समेत चाहिँ एउटा चाहिँ प्रक्षेपण गर्न सक्ने नेताहरूसँग पनि प्रधानमन्त्रीजीको संवाद छैन भने यो सरकार एकदमै चाहिँ एकलव्य रूपमा चलेको देखिन्छ। म त्यो पनि भन्न चाहन्न, प्रधानमन्त्रीलाई फुर्सद पनि छैन होला, अब हाम्रो कुरा सुन्न आवश्यक पनि लागेन होला, त्यसमा मलाई गुनासो पनि छैन। खालि सरकार सफल होस् भन्ने कामना छ, सरकारले राम्रो काम गरोस्, सरकारले सफलतापूर्वक काम गरोस्, जनताले सरकारले जनताको हितमा काम गरोस्। उहाँले हामीसँग नभेटे पनि, कुराकानी नगरे पनि, सरकारले जनताको हितमा काम गर्यो भने यो सरकारलाई काममा बोकेर हिँड्ने हो। राम्रो काम गरुन्जेलसम्म, राम्रो परिणाम दिनुसम्म हामीलाई भेटे पनि नभेटे पनि सरकारले राम्रो काम गर्ने हो, राम्रो काम गरे पुग्छ, मलाई त्यो नभेटे केही पनि चाहिँदैन। सरकार तर सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकेनौँ भने हामी भरिया होइनौँ। विवेक छ, देखेको कुरा बोल्ने आँट छ, र देखेको कुरा बोल्नुपर्छ भन्ने लाग्छ, र सरकारमा त्यो सहनशीलता चाहिन्छ। सरकारमा सहनशीलता पनि भएन, हामी एमालेका, म त एमालेका कार्यकर्ताले भन्छु हामी सरकारमा छौँ, त्यसैले गाली हामीलाई नै गर्छन्, किनभने मान्छेको एक्सपेक्टेसन धेरै छ, सबै पुर्याउन सक्नुहुन्न। प्रधानमन्त्रीको पनि लिमिटेसन हुन्छ, साराका साराले जे जे एक्सपेक्ट गरे त्यो पुर्याउन सक्नुहुन्छ, र जो प्रधानमन्त्री पनि सक्दैन। त्यस्तोमा नसकेको कुरालाई कसरी चित्त बुझाउने त भन्दा संवादको माध्यमबाट चित्त बुझाउने, ए हामी गर्दैछौँ, महत्त्वपूर्ण काम गर्दैछौँ, सबै कुरा गर्न सकिनँ भनेर चित्त बुझाउने हो, त्यो कुरा भइराखेको छैन। र अर्को, सरकारमा बसे प्रधानमन्त्रीदेखि मन्त्री अनि सरकारलाई यसको आफूलाई नजिक ठाने सबैसँग हामीसँग सहनशीलता सहिष्णुता हुनुहुन्छ। लोकतन्त्रको ठुलो गुण भनेको त्यही हो, गाली कसलाई गर्छ मान्छेले, सत्तामा बस्नेलाई गर्छ, राष्ट्रपतिलाई गर्छ, प्रधानमन्त्रीलाई गर्छ, मन्त्रीहरूलाई गर्छ। पार्टी जवाहरलाल, म तपाईँलाई एउटा उदाहरण, जवाहरलाल नेहरूको पालामा एकजना विख्यात कार्टुनिस्ट थिए शङ्कर भन्ने, उनले एक दुई दिन नेहरूको कार्टुन बनाएनन् भने नेहरूले उनलाई भेट्दा सोध्थे, तिमीले मलाई बिर्स्यौ क्या हो, खोइ कार्टुन बनाएको भनेर नेहरूले सोध्थे। अब हामी त के भन्दाखेरि अलिकति आलोचना गरेर गीत गाउन थाल्यो भने पनि असहिष्णु हुन थाल्यो भने त हुँदैन, गर्छन् गाली। तपाईँ गाली गर्ने नै पदमा बसेकालाई हो, हिजो माधव नेपाल बस्तानी कतिपय गाली गर्थे, प्रचण्ड बस्तानी गाली गर्छन्, भोलि अर्को प्रधानमन्त्री आए पनि भनेका सारा कुरा पुग्दैनन्, गाली गर्छन्, क्रिटिसाइज गर्नु भनेको चाहिँ सच्चिन बनाउँछन्, यो स्वाभाविक कुरा हो। यसलाई क्रिटिसाइज गर्नु भने फेरि लोकतान्त्रिक पद्धतिमा त क्रिटिसाइज गर्नु भनेको त सच्चिनै मौका दिनु पनि हो। भन्दाखेरि अलिकति यो सहनशीलताको अभाव पनि देखिरहेको छु, जब तपाईँ सहनशीलता सहिष्णुताको अभाव हुन्छ तपाईँ सत्यलाई देख्न सक्नुहुन्न, यथार्थलाई देख्न सक्नुहुन्न। तपाईँ एकदमै आज क्रिटिकल कुरा हामीसँग सेयर गर्दै हुनुहुन्छ, पार्टी र सरकार बिच संवादहीनताको अवस्था हो। पार्टी नै कहाँ छ भने, पार्टी त छ नि छैन र, पार्टी संगठनात्मकमा पार्टी कहाँ छ, माथि केन्द्रीय कमिटी छ, तल बल्ल बल्ल प्रदेश बनाएको छ, तिनीहरूले पनि फङ्सन गर्न पाइरहेको छैन, तिनीहरूको बारेमा प्रश्न उठाएको छ, पार्टीको कमिटी कहाँ छ? आज पार्टी मान्छेले, आज एमालेका 101 जुनियन मान्छेहरू सडकमा बसेर हामी कहाँ छौँ भनेर म पनि सडकमा हिँड्छु, समाजले सोध्छन् त थाई कमिटीको सदस्य हामीले के गरेर बस्ने, हाम्रो काम के, निरुत्तर भएर हिँड्नुपर्छ। पटक पटक बैठकमा भन्यो, कार्यदल बनायो, कार्यदलका साथीहरू गुनासो गर्नुहुन्छ, हामीलाई काम गर्ने मौकै दिएन, बैठकै राम्ररी राखेन, यसरी चल्छ? त्यसरी मैले भने नि, आज हामीले के भनेको छौँ भने
आम हाम्रो पार्टीका कार्यकर्ताले पार्टी कहाँ छ भनेर सुन्ने र हामीले जवाफ दिन नसक्ने, हामी थाई कमिटीका सदस्यले जवाफ दिन नसक्ने अवस्था हो। कसको कारणले? यो हाम्रो कारणले हो। त्यसैले यसको उत्तरदायित्व त दुईजना अध्यक्षले लिनै पर्छ। यसको जिम्मेवारी सचिवालयमा हामीले जिम्मेवारी लिन्छौँ भने सचिवालयका सदस्यले जिम्मेवारी लिनुपर्छ। यस्तो जिम्मेवारीको भाग हाम्रो थाई कमिटीको भागमा आउँछ भने हामीले पनि लिनुपर्छ। यस्तो लथालिङ र भत्ताभङ्गको अवस्था हो र भने होइन, तपाईँले के अरे 10 महिना भइसक्यो मान्छेहरू कमिटी विहीन भनेको छ। हाम्रो कम्युनिस्ट पार्टीको जीवनमा त्यो कमिटी विहीन हुनु भने त सजाय जस्तो हो। न जिल्ला कमिटी छ, न जनसङ्गठनहरू छ, अनि यसमा प्राथमिकताका साथ काम गर्नु पर्दैन, ध्यान दिनु पर्दैन, समाधान गर्नु पर्दैन। मेरो गोरुको 12% हामीले जे निर्णय गऱ्यौँ त्यही ठिक हो भनेर हुन्छ? हामीले के भनिरहेछौँ भन्दाखेरि पार्टी विधान अनुरूप चल्नु पऱ्यो, पार्टीका तल्लो संरचनाहरूसँग गठन हुनु पऱ्यो, तिनीहरूको बैठक बस्नु पऱ्यो, तिनीहरू जनतालाई अनि त्यो कमिटीहरू बने पो तिनीहरूले सरकारलाई डिफेन्ड गर्छन्। व्यक्ति व्यक्ति कराएर हिँड्ने त कुरा भएन। जिल्ला कमिटीहरूले फङ्सन गर्छन्, प्रदेश कमिटीहरूले फङ्सन गर्छन्, नगर कमिटीहरूले फङ्सन गर्छन्, गाउँ कमिटीहरूले फङ्सन गर्छन्। यो परिस्थिति बनाउने कि आज आम कार्यकर्तालाई आज मात्र मैले सोधेँ होइन, हामी कहाँ छौँ, पार्टी कहाँ छ भनेर म त सडकमा लुखुर लुखुर हिँड्छु, सोध्छन्, मसँग जवाब छैन। मैले अहिले तपाईँलाई पार्टी कहाँ छ भनेर मैले पनि यो यसरी आफैलाई सोध्नुपर्ने यो परिस्थिति किन आइलाग्यो भन्दा कार्यकर्ताले त्यही सोधिराख्छन्। स्टेजमा भेट्दा जवाब दिन सक्दिनँ, अन्त थाई कमिटीको सदस्य के हेरेर बसिरहेको छ तिमीहरू भन्छन्, गाली खाएर हिँड्नु। अब मलाई लाग्छ मैले गाली खानुपर्ने होइन, तर मैले गाली त खानु पऱ्यो नि, किन भन्दा म त्यो सडकमा भेटिने कार्यकर्ता भन्दा माथिल्लो तहको नेता। अहिले पार्टी दुईजना अध्यक्ष बाहेक अरूले ठाउँ पाएको छैन पार्टीमा। मैले के भने पार्टीले पार्टीमा ठाउँ त छ नि, तर हामीले कमिटी बनाउन सकेनौँ, पार्टी बनाउन सकेनौँ, कमिटीहरू बनाउन सकेनौँ। अब तपाईँले सोध्न मन लाग्यो, तपाईँ नेता हो, तपाईँ चाहिँ यो यसमा चाहिँ मेरो दोष छैन चाहिँ भनेर चाहिँ उम्किन पाउनुहुन्न हो? ठिक, मैले तपाईँले भने नि मलाई सडकमा हिँड्ने मान्छेले पनि यही भन्छ, मेरो कार्यकर्ता मसँग 20 वर्ष काम गरेको साथीहरूले मलाई यही प्रश्न सोध्छन् र म बाबा जवाफ दिन सक्दिनँ, तर म मनमुनै आफूलाई त्यसको लागि जिम्मेवार र दोषी पनि देख्दिनँ। तर म दोषी छैन भन्न मिल्दैन, म जिम्मेवार छैन भन्न मिल्दैन, किनभने उनीहरू भन्छन् त थाई कमिटीको सदस्य होस्, के जवाफ दिने? पार्टी एकता नै भएको छैन भन्न मिल्छ अहिलेको अवस्था? होइन, पार्टी एकता भएको छ, यो पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्छ होइन। त्यसमा त म यो तपाईँले भने एकताप्रति प्रश्न उठाउनु त हुँदै हुँदैन, तर दुईजना अध्यक्षले टेक्निकली पार्टी एकता भयो, वैचारिक रूपमा पनि पार्टीको आइडियोलोजिकल्ली चाहिँ तपाईँहरू एक ठाउँमा हुनुभयो, तर साङ्गठनिक रूपमा जब हामी कुराकानीलाई उठान गर्छौँ, सङ्गठनका बारेमा जब हामी के बहसहरूलाई अगाडि सञ्चालन गर्छौँ, कार्यकर्ता परिचालनका विषयमा जब हामी कुराकानी गर्छौँ, त्यसपछि चाहिँ एकदमै चाहिँ पार्टी एक ठाउँमा आयो, केही नीतिगत कुराहरू टुङ्गियो होइन, तर पार्टीको राजनीतिक प्रतिवेदन एकतापछिको त्यो अझसम्म बाहिर आउन सकेका छैन होइन। पार्टीको विधान बल्ल बल्ल अब त्यो अहिले कार्यदलले पनि त्यसमा केही सुझावहरू दिएर त्यो एउटा चाहिँ परिमार्जन भएर आउने अवस्थामा छ। पार्टीलाई सञ्चालन गर्ने विधान र विधिले हो, हामीले त्यही भनेका छौँ, पार्टी विधि र विधान अनुरूप चल्नु पऱ्यो। दुईजना अध्यक्षले चाहिँ चलाउँदा चल्ने नभए पार्टी नचल्ने त भएन नि। पार्टी त त्यसका कमिटीहरू हो भने त पार्टी आफै आफ चल्दै जान्छ नि। अब अहिले यही सरकारको पक्षमा बोल्नु पऱ्यो भने नि वक्तव्य दिनु पऱ्यो भने तल कमिटीहरू छैन, अब कसले दिने? जिल्ला कमिटीको अध्यक्ष छैन, जिल्ला कमिटीको बैठक बस्नु नसक्दा अध्यक्षले दिन्थ्यो। तपाईँ पार्टीको एउटा सिनियर नेताको हिसाबले त सरकारले के गर्दैछन् भन्ने कुराको त कम्तीमा न्यूनतम जानकारी त हुनुपर्दथ्यो होइन? मलाई हेर्नुहोस्, म सरकारमा छैन, त्यसैले सरकारले हामीलाई सबै कुरा जानकारी दिनुपर्छ होइन। तर पार्टीको नेताको हैसियतले तपाईँ अपेक्षा गर्ने के हो भन्दाखेरि सरकारले महत्त्वपूर्ण नीतिगत कुराहरूमा सरकारले लिने पोलिसीहरूमा आवश्यक ठान्यो भने पार्टीका नेताहरूसँग होइन एउटा थाई कमिटीसँग छलफल गर्दा राम्रो हुन्छ भन्ने कुरा, त्यो पनि आवश्यक ठान्यो भने छैन। मलाई त सरकारले हामीसँग सल्लाह लियो होइन, सरकारले राम्रो काम फटाफट गरिपुग्छ, हामी सरकारलाई काँधमा बोकेर हिँड्न तयार छौँ, तर अपेक्षाअनुसार फेरि यो निराश हुनुपर्छ भन्ने होइन। यो शेरबहादुरले चलाएको सरकार हिजो अस्तिका सरकारभन्दा त यो अगाडि नै छ, तिनीहरूभन्दा त यसले तुलनात्मक रूपले राम्रै काम गरेको छ, तर नेकपाको दुई तिहाई बहुमत होल्ड गरेको सरकारले जसरी काम गर्नुपर्ने हो त्यसरी भएन। पार्टी एकता तल्लदेखि माथिसम्म ठप्प हुनु वा रोकिनुमा दोषी त तपाईँको पार्टीका नेताहरू नै देखिन्छ नि होइन? त्यसरी भन्दाखेरि त तपाईँ दुईजना पार्टीका दुईजना कार्यकर्ताले भन्दा त हामी समेत दोषी हौँ, हामी समेत दोषी हौँ। तिमीहरू थाई कमिटीमा बसेर के गर्छ? तिमीहरूको त कमिटी छ भन्छ,
तर थाई कमिटीको बैठकमा आउँछ कति अब छिटो बस्यौँ भने अहिलेसम्म बसेको छैन फेरि कार्यदल जिम्मा कार्यदल त्यही थाई कमिटीको बैठकबाट हामीले गठन गऱ्यौँ त्यसलाई काम कार्यदलका साथीहरू भन्छन् हामीलाई काम गर्ने मौकै दिएन बैठकै राख्दैनन् संयोजक गर्ने गर्ने के भन्छ यसो त भएन नि त्यसरी मैले के भने पार्टी कोही पनि यो पार्टीमा म एक्लै नेता हुँ भनेर भन्ने अवस्था बन्नु हुँदैन पार्टी सामूहिक नेतृत्वमा चल्छ कम्युनिस्ट पार्टी विधिमा चल्छ विधानमा चल्छ हो त्यो विधि विधानमा जो पनि मानिनुपर्छ पार्टीको अध्यक्षदेखि गाउँ कमिटीको अध्यक्षसम्म पार्टीको केन्द्रीय अध्यक्षदेखि गाउँ कमिटीको अध्यक्षसम्म विधि विधान नियमावली पार्टीको विधिअनुसार चल्ने हो हामी जुन कुराहरू सुन्दैछौँ र जुन कुराहरू बाहिर आएको देखिन्छ जुन कुराहरू हाम्रो कानसम्म र समाचार माध्यममा बाहिर आएका छन् यी कुराहरूलाई आधार मानेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँको पार्टीभित्र हिजो दुईवटा कम्युनिस्ट पार्टी हुँदा पनि र आज एकता भएर आउँदा पनि हिजोको धङधङ्गीबाट हिजोको एउटा समूह चलाउने शैलीबाट र आफूलाई सेन्टरमा राखेर विषयवस्तुहरूलाई छलफलको लागि अगाडि बढ्दा यो पेचिलियो र जेलिएको देखिएको हो नि होइन र होइन मुख्य कुरा के भन्दाखेरि जहिले पनि के हुन्छ नि यो पार्टीलाई एकताबद्ध भन्ने कुरो गर्ने भन्ने कुरो नि पार्टीको प्रमुख नेताहरूमा भर पर्छ तपाईँ आफ्नो घरको तपाईँ आफ्नो घरको मूल मान्छे हुनुहुन्छ तपाईँका छोराछोरी छन् डिमान्ड त धेरै हुन्छ नि तर तपाईँले त तपाईँको लागि त छोराछोरी सबै बराबर हो नि कुन चाहिँ डिमान्ड पहिला पुरा गर्नुपर्ने कुन चाहिँ आवश्यकता पहिला पुरा गर्ने अनि सबैले कसरी मिलाएर राख्ने छोरालाई चाहिँ मैले बढी पाएँ भन्ने फिल पनि गर्नु भएन छोरीले मलाई पक्षपात गर्नुभयो भने फिल भयो भने त विद्रोह हुन्छ नि पार्टीमा त्यस्तो हुनु हुँदैन पार्टी अहिले समस्या भनेको त्यही पार्टीलाई विधान अनुरूप चलाउने कुरामा विधानले एक थोक भनेको छ एक थोक निर्णय गरिरहेको छ त्यो फेरिदिन भनेपछि त समस्या आयो नि हाम्रो भनाइ त्यही हो विधानमा लेखा छ एउटा प्रमुख जिम्मेदारी एउटा नेतालाई एउटा मात्र प्रमुख जिम्मेदारी दिइनेछ भनेर तर मुख्यमन्त्री पनि प्रमुख जिम्मेदारी हो प्रदेशको इन्चार्ज पनि प्रमुख जिम्मेवारी दुईवटा हो त्यसरी दुईवटाले फेर्नुपर्छ भनेपछि नमान्दाखेरि विधान मिच्छ कि मिल्दैन मिचेन हाम्रो भन्दा विधान मिच्नु हुँदैन विधिअनुसार चल्नुपर्छ पक्षपात मन लागेकोलाई दुईवटा उपरिमाथि थुपरी मन नलागेकोलाई चाहिँ खाली हात राख्नु हुँदैन पार्टीमा त्यो के हुन्छ भन्दाखेरि गुटबन्दी समाप्त पनि हुन्छ तपाईँले ढङ्ग पुर्याउनु भने गुटबन्दी समाप्त हुन्छ तपाईँले ढङ्ग पुर्याउनु भएन भने गुटबन्दी बढ्दै जान्छ मान्छेले पक्षपात किन मान्छे गुट खोज्दै हिँड्छ सुरक्षा खोज्दै हिँड्छ भन्दाखेरि मैले न्याय पाइनँ भनेपछि न्याय पाउन कराउँदै हिँड्छ यता लाग्दा न्याय पाइन्छ कि उता लाग्दा न्याय पाइन्छ कि भनेपछि पार्टीभित्र गुटहरू जन्मिँदै जान्छ त्यसैले पार्टीलाई गुटहरूबाट मुक्त गर्ने हो भने पार्टीका अध्यक्ष भएका मान्छेहरूले फराकिलो ढङ्गले हेर्नु पऱ्यो आफ्नो शरण कमिटीमा भएका आफ्नो थाई कमिटीमा भएका आफ्नो पोलिट ब्युरोमा भएका मान्छेहरूको योग्यता क्षमताको ठिक ढङ्गले उनीहरूको सिनियोरिटीको उनीहरूको योग्यताको उनीहरूको क्षमताको उनीहरूको क्रियाशीलताको काम सम्पादन गर्ने योग्यताको ठिक ढङ्गले मूल्याङ्कन गर्नु पऱ्यो मेरो चाकरी गर्छ मैले भनेको जे पनि मान्छ मैले उठ भने उठ्छ मैले बस भने बस्छ त्यो नै मुख्य कुरा हो भन्न थाल्नु भने त पार्टी बिग्रिहाल्छ समस्या यही हो पार्टी एकता गर्दा तपाईँहरूले एउटा प्रिन्सिपल चाहिँ फर्म गर्नुभयो 60-40 एउटा फर्मुला ल्याउनु भयो र त्यसको आधारमा चाहिँ तपाईँहरूले चाहिँ तलदेखि माथिसम्म पार्टी एकता गर्ने कुरालाई एकदमै दृढतापूर्वक चाहिँ नेताहरूबाट यो प्रतिबद्धता आएको देख्यो अहिले यो 60-40 चाहिँ चर्चामा पनि छैनन् अब चाहिँ 50-50 वा बराबरीको रूप बराबरी रूपमा चाहिँ पार्टी एकता गर्ने परिपाटी डेभलप भएको हो अहिले त्यस्तो होइन त्यो पर्सेन्टेजको कुरा अहिले उठाएको छैन कहीँ 60-40 होला कहीँ 55-45 होला कहीँ 65-35 होला त्यो त अवस्था हेरेर स्ट्रेन्थ कहाँ कसो कति छ होइन कार्यकर्ता नेताहरू कसो कहाँ कति छ सबै जिल्लामा एकै समान हुँदैन नि तपाईँ रोडमा रुकुम जानुभयो भने पुरो माओवादी साथीहरूको त्यहाँ अलिकति बढी बाहुल्य त होला तपाईँ झाबा मोरङ जानु भने त्यहाँ के को 60-40 तपाईँले आम 60-40 भने रोल्पा रुकुममा उता 60-40 दिनुपर्ने 60 दिनुपर्ने हुनसक्छ यता 40 बस्नुपर्ने अथवा बराबर गर्नुपर्ने होला भन्दाखेरि त्यो ठाउँ र परिस्थिति अनुसार हेरेर निर्णय गर्नुपर्ने हो त्यो कुरो युनिटीको लागि बाधक हो जस्तो मलाई लाग्दैन मूल कुरा के भन्दाखेरि यो मत एक प्रकारको के असमञ्जसता जाँगरै बारम्बार एउटा महत्त्वपूर्ण अर्को चाहिँ पाटो के देख्यो भने पार्टी एकताको लागि पछिल्लो 9-10 महिनामा थुप्रै कार्यदलहरू बने अहिले कामै भएन यो सबै यो कार्यदलमा बस्ने साथीहरूलाई के दोष दिनुहुन्छ मुख्य कुरा लिडरसिपको इच्छा शक्ति भएन र जेले रोकिराखेको छ दुईवटा अध्यक्ष हुनुहुन्छ नि
उहाँहरूमध्ये एउटाले अब आँट गर्नुपऱ्यो, केले रोकिराखेको छ त्यो कुरा प्रश्न भन्नु पऱ्यो, त्यो रोकिराखेको कुरालाई ब्रेक गरेर अगाडि जानु पऱ्यो। किनभने यो स्थिति रहँदैन। यसले मैले के देखिरहेको छु भन्दाखेरि बिस्तारै हाम्रो पार्टीभित्र असन्तुष्टि, झनगुटबन्दी, नयाँ नयाँ गुटबन्दी, नयाँ नयाँ झुन्डको एउटा चाहिँ सम्भावना यो म देखिरहेको छु। नयाँ नयाँ प्रकारका गुटबन्दीहरू जन्मिन्छन् यसलाई ठिक ढङ्गले समाधान गर्न सकेन भने, त्यसैले त्यो भोलि यो झन्झन जटिल हुँदै जान्छ र कसैले पनि म समाधान गर्छु भनेर आज लचिलो हुँदा जति पार्टीलाई युनिफाइड गर्न सकिन्छ भोलि त्यसले माग भोलि चाहिँ त्यसले अवस्था झन् जटिलतामा पुर्याउन सक्छ। झन् जटिल भएर जाँदाखेरि आजका उपायहरू भोलि काम नलाग्ने हुनसक्छ। त्यसैले लिडरसिपले बुद्धि पुर्याउने भनेको पार्टीलाई मैले कसरी युनिफाइड गर्छु म अध्यक्ष हुँदा, सरकार कसरी प्रभावकारी बनाउने, मलाई मन परेको मान्छे मन्त्री बनाउने होइन नि, मुलुकलाई देन दिन सके मान्छेहरू मन्त्री बनाउने, आफ्नो मन्त्रीहरूको मूल नाग्ने हो। अहिले कतिपय मन्त्रीहरूको भूमिका विवादास्पद छ, उनीहरूको बारेमा उनीहरूको मन्त्रालयको कामको सम्पादनको बारेमा अनेक एङ्गलबाट क्वेसन उठिरहेको छ। ती क्वेसनहरूको त निदान खोज्नु पऱ्यो। बाहिर त हामीले भन्दै हिँडेका छैनौँ, तर जब ती प्रश्नहरू उठाएको छ भने प्रधानमन्त्री ती मन्त्रीहरूको मूल्याङ्कन गर्नु पऱ्यो। म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न पनि मात्र भनेर हुँदैन नि। जब उहाँकै कतिपय मन्त्रीहरूको बारेमा प्रश्न उठ्छ भने र कहिलेकाहीँ त्यसो गर्दाखेरि तपाईँले एउटा सिचुएसनमा अट्दाखेरि तपाईँले निर्दोष मान्छे पनि त्यो परिबन्धमा परेपछि केही समय ब्याक हो भन्न सक्नुपर्छ प्रधानमन्त्रीले। मलाई लाग्छ वाइल्ड बडी केसमा यो आवश्यकता छ। भोलि वाइल्ड बडी केसमा अख्तियारले चाहिँ बयान लिन बोलाइदियो भने के गर्ने? के हाम्रा मन्त्रीहरू झन्डा हल्लाउँदै जाने भन्दाखेरि कतिपय कुराहरू त पहिला के भएको थियो भने नजिरहरू पनि हेर्नुपर्छ। प्रधानमन्त्रीजीको यी विषयवस्तुहरूमा चाहिँ ध्यान नपुगेको हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि, सत्ता भन्ने कुरा सत्ताले कहिलेकाहीँ मान्छेलाई लिमिट गरिदिन्छ। प्रधानमन्त्री नबुझ्ने, प्रधानमन्त्री ध्यान जान नपर्ने म त देख्दिनँ। तर म के भनिरहेको छु भन्दाखेरि सरकारको पर्फर्मेन्स छैन, बजेट खर्च गर्नुपर्ने मन्त्रालयहरूको पर्फर्मेन्स छैन। अर्थमन्त्री बिचरा छटपटेर के गरे? किन अर्थमन्त्रीले आफैले बजेट खर्च गर्ने होइन त, उसले त बजेट मन्त्रालयहरूलाई बाँड्ने हो। उसको उसले छुट्याइदिएको बजेट सम्बन्धित मन्त्रालयहरूले त्यो मन्त्रालयका मातहतका कार्यालयहरूले खर्च गर्नुपर्छ। अब त्यस्ता ठुला ठुला भएको बजेट खर्च गर्ने मन्त्रालयले बजेट खर्चै गरेका छैन। आफूले मन परेको जस्तो आफूलाई चाहिँ चित्त नबुझे हाकिम, अब के कारणले चित्त नबुझे थाहा छैन खोज्ने। तपाईँ देख्नुहोस् स्वास्थ्य मन्त्रालयमा कतिपय अस्पतालहरूमा महिनौ भइसक्यो निर्देशकहरू छैन, किन छैन? कतिपय भौतिक निर्माणका छैन ठाउँहरूमा कतिपय डाइरेक्टर हुनुपर्ने, त्यहाँ अफिसरहरू नियुक्त हुनुपर्ने किन भइरहेको छैन? किन कामहरू अगाडि भइरहेको छैन? अनि अर्थमन्त्रीले के गर्छ? म त अर्थमन्त्रीलाई त क्वालिफाइड नै देख्छु। अर्थमन्त्री मुलुकप्रति चिन्तित मान्छे नै हो, प्रधानमन्त्रीको स्पिरिटसँग अलिकति आफू अगाडि बढौँ भन्ने सोचिराख्ने मान्छे हो। तर अर्थमन्त्रीले के गर्छ? अरू मन्त्रीले बजेट खर्च गर्ने कुरामा सघाएन भने अर्थमन्त्रीले त बजेट दिने हो, अर्थव्यवस्थालाई ट्र्याकमा ल्याउनु खोज्ने हो। तर सम्बन्धित मन्त्रालयले बजेट खर्च गर्नु पऱ्यो कि भन्दा सबै धेरै मन्त्रालयहरूको पुँजीगत खर्च कमजोर छ। अब यो पार्टी एकताकै कारणले सरकार पनि अलिकति चाहिँ जुन गतिमा काम गर्न सक्नु पर्दथ्यो गर्न नसकेको हो भनेर एउटा चाहिँ यो एङ्गलबाट पनि हेर्न सकिन्छ। मैले तपाईँलाई भनेको कुरा के हो भन्दाखेरि नि, पार्टी एकताको तलसम्म कमिटी भन्यो भने सरकारलाई बल पुर्याउँछ त्यसले। अब भन्नुहोस् कसैले सरकारको विरुद्धमा जस्तो अस्ति केही सत्ताका नेवी सङ्घले देशभरि जुलुस निकाल्यो नि, अब भोलि जिल्ला जिल्लामा चाहिँ कम्युनिस्ट पार्टीले त्यसको काउन्टरमा चाहिँ शान्तिपूर्ण ढङ्गले हाम्रो सरकारले यो राम्रो काम गर्यो भनेर जुलुस निकाल्न सक्छ। तर आज जुलुस निकाल्यो भनेर कसले भन्ने? तल जिल्लामा कमिटी नै छैन, को जिम्मेवार? त्यहाँको नेताको भने तोकेकै छैन। अनि पार्टी त भएन नि त, ग्रासरूटमा त पार्टी देखिनँ भन्दाखेरि, यो कार्यकर्ताहरू अनगिन्ती असङ्ख्य कार्यकर्ताहरू छन्, उनीहरूले काममा लगाउन सकेको छैन, उनीहरूले कमिटीमा बाँध्न सकेको छैन, उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न पाइरहेका छन्। यो प्रति चिन्तित हुनुपर्ने जति नेताहरू चिन्तित भएको देखेन। जिल्लामा सबैभन्दा खास गरेर अरूभन्दा पनि दुईवटा अध्यक्षको ध्यान यसमा जति जानुपर्ने गएन। एकछिनको लागि यसरी पनि मानौँ कि प्रधानमन्त्रीज्यू त अब देशको सञ्चालनमा व्यस्त भइरहनु हुँदा अर्का एकजना अध्यक्ष त हुनुहुन्छ, उहाँले पार्टीको आन्तरिक विषयवस्तुलाई अलिकति तदारुकताका साथ यो विषयवस्तुहरूलाई गम्भीरताका साथ टुङ्गिन हेर्नुहोस्। हामीले देख्यौँ, हामीले के हेर्नु, एउटै अध्यक्षले टुङ्ग्याएर कुनै कुरा टुङ्गिँदैन, दुइटा अध्यक्षको भेट बेलामा रेगुलर जस्तो भेट भएर पनि देखिन्छ। तर दुइटै अध्यक्ष चाहिँ अहिलेकै अवस्थामा पार्टी चलाउन रमाइरहेको कि जस्तो पनि लाग्न थालिसक्यो मलाई, त के हो के हो? अब खोइ त किन नभयो?
यो त इमर्जेन्सी अवस्थामा पुगिसक्यो पार्टी, जगाउनु पर्दैन पार्टीलाई, पार्टी बलियो भए पार्टी जनतामा भिज्रयो भने त सरकार त कति बन्छ नि भन्छन्, पाँच वर्ष फेरि चार वर्षपछि फेरि चुनाव लड्ने होला नि त, चुनाव जित्नु पनि होला नि त, अनि पार्टी चाहिँदैन, त्यो चिन्ता आजदेखि गर्नुपर्छ कि पर्दैन, हो त्यो चिन्ता लिएर काम गरेको देखिएन। अब गाली त मैले पनि खानुपर्छ, मैले जिम्मेवारीबाट भाग्नु मिल्दैन, तथापि कङ्ग्रेस सधैँ होस् के हेरेर बसिस् भन्छ, के हेरेर बसिस् भन्ने, खै अब के हेरेर बसिस् भन्ने, अब गर्न सकेन साथी हो भन्ने हो, माफी मागेर हिँड्ने हो सडकमा, आफ्नो भिडा कसलाई भन्ने, यो अहिलेको स्थिति चाहिँ एउटा गीत छ कि कहाँ दुख्छ घाउ मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तो हालतमा छन् हाम्रो थाई कमिटीका सदस्यहरू, अहिले त्यस्तो त्राहे त्राहे र थिल्थिलो अवस्थामा पुगेको देखियो त्यसो भए, होइन पार्टी गतिहीन भयो, पार्टीले फङ्सन गरेन, दुईवटा अध्यक्षले हामी नै सिङ्गो पार्टी हौँ भन्ने ठानेको हो भने त भन्नु केही पनि छैन, होइन हामीले पार्टी सिङ्गो पार्टी चलाउनुपर्छ भनेर उहाँहरू दुईजनाले सोचेको भने त खोइ त काम भएको हो। तपाईँको कुरा सुन्दा एउटा माइन्डसेट, प्रधानमन्त्रीज्यूको भाषण, अर्का अध्यक्षज्यूको भाषणहरू सुन्दा त देश त एकदमै सहज तरिकाले एकदमै राम्रो वातावरणमा मुलुक चाहिँ एकदमै चाहिँ एउटा गतिमा अगाडि बढेको जस्तो महसुस त गर्छौँ हामी पनि, किन त्यस्तो भएको? असाध्यै राम्रो, मैले तपाईँलाई भने नि हामीसँग एक मिनटमा 400 मिटर दौड्ने क्षमता छ, तर हामी 100 मिटर मात्र दौड्यौँ भने त्यसमा सन्तुष्ट हुन सकिन्छ होला, हामीभन्दा हाम्रा प्रतिद्वन्दी पछाडि होला। मैले भने नि सरकारले धेरै कुराहरू ल्याएको छ, सरकार फोकस हुन सकिरहेको छैन, सरकारले काम गरिरहेको अनुभूति आम जनताले फिल गर्न सकिरहेको छैनन्, तर सरकारले गल्ती गर्यो सरकार काम लाग्दैन मैले भनेको छ र छैन नि, सरकार यो दुई तिहाईको बल भने के भाषण गर्ने मात्र हो र, दुई तिहाईको बलले गर्दा यो सरकारले जसले पायो उसले चलाउन सक्दैन, त्यसैले बोल्ड डिसिजन गर, प्रभावकारी डिसिजन गर, प्रभावकारी कार्यान्वयन गर, त्यसको लागि चाहियो भने दुई चाहियो, त्यो अनुसार भएन त्यसो त्यो अनुसार हुनु पर्यो। अब यो फेरि तपाईँले भने तपाईँ तुलना गरेर हेर्नुहुन्छ शेरबहादुर देवबाजीले नेतृत्व गरेर योभन्दा अगाडिका सरकारहरू भन्दा त यो राम्रो छ नि, कमसेकम यसले केही कुराहरू अगाडि सारेको छ, थोरै भए पनि सपना देखा, सपना त देख्नुपर्छ नि, योजना पनि चाहिन्छ, आज नहोला 10 वर्षपछि पुरा होला, तर 10 वर्षपछि पुरा हुने योजना त आजदेखि प्लान त गर्नु पऱ्यो नि, त्यसले जलमार्गको कुरा गरेर पानी जहाजको कुरा गरेर रेलको कुरा गरेर सरकारले बैठक गर्यो भनेर कसैले पनि भन्न सक्दैन भन्न मिल्दैन, तर त्यतिले मात्र पुग्दैन जनतालाई त, किनभने तपाईँ त पानी जहाज चलाउन रेल चलाउन तपाईँलाई लाग्ला त 2-4 वर्ष, तर तपाईँलाई जनताले त तपाईँ 4 वर्षपछि त चुनावमा जानुहुन्छ, त्यो बेला जाँदा मैले यो गरेँ भन्ने कुराहरू हुनु पऱ्यो, त्यही त जे कुरा राम्रो गर्नुभएको छ त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पऱ्यो, जे कुरामा हामीले छुन सकेका छैनौँ जनताले भन्छ त्यो कुरामा ध्यान दिनु पऱ्यो। विवादको हामीले चरणहरूलाई अलिकति फोकस्ड गर्ने हो भने सबैभन्दा बढी विवाद जिल्लाहरूमा देखिएको छ, केन्द्रमा त तपाईँहरू जिल्लाहरूमा होइन, जिल्लाहरू बनेको छैन के विवाद देख्ने भने, दाबी त रह्यो नि त जिल्ला, त्यसको पनि सल्युसन निकाल्छ, एकदम राम्रो सल्युसन दिएको छौँ हामीले, कार्यदलले बनाएका प्रतिवेदनहरूमाथि नै दुई अध्यक्षहरू सहमत हुनुहुन्न, अहिलेको कार्यदलले त प्रतिवेदनै बनाउनु पाएन, यसले त धेरै कामै गर्नु भएको छैन, बैठकै बसेर भने मैले कार्यदलको साथीहरूलाई सोधेँ के गर्नुभयो भनेर, अन्त यो कार्यदललाई काम गर्न दिनु पऱ्यो, यो कार्यदलको त राम्रो बैठक बसेर कामै गर्नु पाएको छैन, समय व्यतीत गर्नको लागि मात्रै कार्यदलहरू बनाइदिएछ, कार्यदलको साथीहरूले के भन्नुहुन्छ नि हामी 3-4 दिनमा सक्छौँ हाम्रो काम, तर त्यसमा चाहिँ बाधा व्यवधान खडा गरिदिनु भएन भन्नुहुन्छ। अब यदि अबको यो जति पनि अहिले चाहिँ देखिएको छ समस्याहरू दुई अध्यक्षले नै गरेर हुने हो भने त अब यो कार्यदल बनाइराख्नुको आवश्यकै परेन, होइन उहाँहरूले हाम्रो आपत्ति नै के हो भने दुई अध्यक्षले गर्ने होइन, सचिवालयले गर्ने होइन, पार्टीको कमिटी सिस्टमले गर्नु पर्यो, सचिवालयले प्रस्ताव ल्याउनु पऱ्यो, थाई कमिटीले निर्णय गर्छ, त्यो थाई कमिटीको निर्णय पोलिट ब्युरोमा जानु पऱ्यो, पोलिट ब्युरोको बैठक बस्नु पऱ्यो, त्यहाँबाट केन्द्रीय कमिटीमा जानु पऱ्यो, अनि यसरी तल तल हुँदै गएर पार्टी गतिमान ढङ्गले चल्नु पऱ्यो। एक वर्षको समय अवधिभित्र पार्टीको केन्द्रीय समितिको बैठक बल्ल बल्ल अस्ति केही दिन समय अगाडि चाहिँ बस्नुभयो तपाईँहरूले बल्ल बल्ल, होइन अब पोलिट ब्युरो भनेकै छैन, हामीले त्यही भन्यो
पोलिट ब्युरो बनाऊ कमिटीहरू बनाऊ हाम्रो भने पार्टी गतिशील होस् भन्ने यसले तपाईँहरूले चुनाव ताका आम जनतामा जे आशा विश्वास र जे चाहिँ तपाईँहरूले म्यानिफेस्टो लिएर जानुभएको थियो आम जनता अझै पनि यो सरकारप्रति चाहिँ यो सरकारले केही गर्छन् है भन्ने कुराको चाहिँ जुन विश्वास थियो त्यो विश्वास कायमै पाउनु भएको छ कि होइन त्यो विश्वास त हामीले त्यो विश्वासलाई हामीले बढाउनु पर्छ होइन जस्तो कानुन निर्माणको काममा सरकार लागेकै छ अलि त्यसमा चाहिँ होइन कानुनहरू अलिक बढाबढ विधेयकहरू संसदमा आइरहेको देखिन्छन् त्यो तर भइरहेकै कानुनहरूलाई इम्प्लिमेन्ट गरेर सरकारले जे परिणाम दिनुपर्ने हो नि काममा त्यो परिणामहरू सन्तोषजनक भएनन् अब म तपाईँले सोध्न मन लागेको कुरा के हो भने यो त सरकार यो भन्दा के हेर्छ मेरो घरमा पानी आयो कि आएन मैले खाने दाल तरकारी चामल कति महँगो हो मेरो तलब बढ्यो कि बढेन म हिँड्ने वातावरण मेरो घर वरपर वातावरण राम्रो छ कि छैन म धुवा धुलोमा पीडित हुनु परेको छ कि छैन हो यस्ता कुराहरूलाई सम्बोधन गर्नु अब आवश्यक भयो जनताले फिल गर्नु पऱ्यो कि हो यस्तो फिल गराउने ठाउँमा बसेका मन्त्रीहरूको पर्फर्मेन्स जिरो छ प्रधानमन्त्रीज्यू जुन गतिमा हिँड्न खोज्दै हुनुहुन्छ उहाँको सारथीहरू वा अन्य मन्त्रीहरू चाहिँ सोही गतिमा हिँड्न नसकेको हो भन्न सकिन्छ मैले भने हामीले त मैले त बैठकमै राख्दा हो एक वर्ष पुग्न लाग्यो प्रधानमन्त्रीले मन्त्रीहरूको मूल्याङ्कन गर्नुहोस् परिणाम दिन नसक्ने मन्त्रीहरूको ठाउँमा अरू साथीहरू ल्याउनुहोस् को को छन् मलाई थाहा छैन मन्त्रीहरूको मूल्याङ्कन त प्रधानमन्त्रीले गर्ने हो अहिले त चर्चाको विषय पनि छ धेरै मन्त्रीहरूका बारेमा अनि कुरा सुनिएको छ अहिले चर्चाको विषय खाए पनि चर्चा गर्दैछन् नखाए पनि चर्चा गर्दैछन् त्यो साँच्चै हो कि होइन त्यो त प्रधानमन्त्रीले मूल्याङ्कन गर्नुभएको होला त्यसो दायामाया गर्नेहरू छन् भने गुनासो त धेरैको बारेमा उहाँका पुग्यो होला त्यो गुनासो जायज हो कि होइन भने त्यसलाई छानबिन पनि प्रधानमन्त्रीले गर्नु पऱ्यो होइन प्रमाणित छन् अलिक बदमासी गरेको देखिन्छ भने हटाउनु पनि पऱ्यो प्रधानमन्त्री पावर त प्रयोग गर्नु पऱ्यो नि आफ्नो पावर अब गर्ने के त अब यहाँबाट चाहिँ हामीले सरकारको एक वर्षको यो समयावधिलाई व्याख्या विश्लेषण र लेखाजोखा गरिरहँदा निराशाजनक अवस्था छैन मैले भने अहिले मैले इकोनोमिक सेक्टरको बारेमा भने हामीले राम्ररी फङ्सन गऱ्यौँ भने सात अझ राम्रो गरौँ भने सात पोइन्ट समथिङ पनि हुनसक्ला नभए नि राम्रोसँग काम गर्ने बजेट खर्च गरेर जाने हो भने पुँजीगत खर्चहरूलाई राम्रै अगाडि बढाउने हो भने बाँकी अवधिमा अगाडि बढाउने भने आठ त होइन तर 7% वृद्धि दर हामी हासिल गर्न सक्छौँ अर्थविदहरूले 7.5% चाहिँ आर्थिक वृद्धि दर हामी चाहिँ हासिल गर्न सक्छौँ भनेर एउटा प्रक्षेपण चाहिँ गरेका छन् मैले भने 8 पुग्दैन होइन कहिले 7 पुर्याउन सकिन्छ तपाईँले राम्रो गर्नु 7.5 पनि पुग्ला त्यसो भने झन्डै तपाईँले राखेको आर्थिक लक्ष्यको हाराहारी पुग्नु राजस्वको बारेमा केही प्रश्नहरू उठाएको छन् अब राजस्व पनि बिस्तारै उठ्ला तर मूल कुरा के भने तपाईँले तरलताको अभाव देखिराख्नु भएको छ होइन अनि उद्योगपतिहरूले इन्भेस्ट गर्नको लागि पैसा पाइरहेको छैनन् ब्याङ्कबाट तरलताको अभाव छ सरकारसँग पैसा छ पैसा त ब्याङ्कमा थन्केर पैसा छ सरकारको नाममा भएको पैसा त्यो खर्च भएन तपाईँले भटाभट तपाईँले मेरो भने जस्तो उदाहरणको लागि सरकारको विकासको लागि छुट्याएको पुँजीगत खर्च जुन छ नि त्यो भटाभट खर्च हुन थाल्यो भने के हुन्छ त्यो पैसा ढुङ्गा खानीमा जाला त्यो पैसा बालुवाको मान्छेलाई जाला त्यो पैसा इँटाको मान्छेलाई जाला त्यो पैसा ज्यामीलाई जाला त्यो पैसा सिमेन्टकोलाई जाला त्यो त बजारमा गएपछि त्यसले त क्रय शक्ति बढाउँछ नि त्यो त रोल हुन्छ नि त्यसले के हुन्छ भन्दाखेरि पुँजीको प्रभाव बढ्छ इकोनोमिक एक्टिभिटी बढ्छ पैसा ब्याङ्कमा पनि जान्छ ब्याङ्कले लोन दिनु पनि सक्छ तर यो किन भइरहेको छैन भन्दा एउटा त मन्त्रीहरूको पर्फर्मेन्सको अभाव हो अर्को ब्युरोक्रेसीलाई सरकारले सबभन्दा ठुलो कुरा यो सरकारले पनि कन्ट्रोल गर्न नसकेको कुरा भन्दा ब्युरोक्रेसी हो अब तपाईँ खानेपानी मन्त्रालयको गाई जात हेर्नुहोस् इटालियन गयो सचिव भाँड भैलो बोलिरहेछन् मन्त्रीको विरुद्धमा सर्वाग्रहीको विरुद्धमा होइन अतिरिक्तमा राख्दै भनेर अखबारहरूले लेखिरहेछ कमिसन खान नपाएर सचिवले सिएमसीलाई लखेट्यो उसको दिनुपर्ने भुक्तानी दिएन भनेर मन्त्री फर्काउन चाहने सचिव लखेट्न चाहने यो प्रब्लम त तपाईँ के अरे सचिव ब्युरोक्रासी जुन थियो कर्मचारी तन्त्र हाम्रो डेभलपमेन्टको एउटा ठुलो बाधक हाम्रो कर्मचारी तन्त्रको मनोभावना पनि हो त्यसलाई त दुई तिहारको सरकारले कन्ट्रोल गर्न सक्नुपर्ने हो त्यो सकेन त्यो गर्न सक्ने कुन बेला भन्दाखेरि त्यहाँ पनि तपाईँले काखा पाखा गर्नुभयो भने हुँदैन त्यहाँ तपाईँले सक्षम मन्त्री र सक्षम सचिवहरूलाई फ्रिली छोडिदिने हो मलाई रिजल्ट चाहिन्छ प्रधानमन्त्रीले भन्ने कुरा यो प्रधानमन्त्री कारणमा पावर सेन्ट्रलाइज गर्ने होइन पावर डिसेन्ट्रलाइज गर्ने हो किन प्रधानमन्त्री आफै शक्तिशाली छ र उसले भन्नुपर्छ यो तिमीलाई दिएको होमवर्क यो हो यति अवधिभित्र यति कुरा गरेर ल्याऊ सक्दैनौ भने त्यो सचिवको बारेमा पनि पुनर्विचार गर्नुपर्छ त्यो मन्त्रीको बारेमा पनि पुनर्विचार गर्नुपर्छ
अब दुई तिहाईको सरकार छ ब्युरोक्रेसीलाई मैले तह ल्याउन सकिनँ भनेर प्रधानमन्त्री भन्ने अवस्था आउनु आफैमा दुःखदायी हो कि होइन? प्रधानमन्त्री त्यसो भन्न मिल्छ र मिल्दैन? त्यो नै भने त साह्रो तह लाउने, दुई तिहाईको प्रधानमन्त्रीले तह नलाएको कसले लाउने? तपाईँको अहिले कानुनले पुग्दैन भने कानुन संशोधन गर्नुहोस् न, डिमोसन गर्ने राइट लिनुहोस्, कारवाही गर्ने अधिकार अहिलेको निजामती यसले दिँदैन भने त्यसलाई संशोधन। अब हामी तर ब्युरोक्रासी अराजक भयो, सरकारले ब्युरोक्रासीलाई पनि कन्ट्रोल गर्न सक्छ। हामी तपाईँले कन्ट्रोल कहिले गर्न सक्नुहुन्छ? नसकिने हो र होइन, त्यहाँ राम्रा मान्छेलाई प्रमोट गर्नुहोस् न, आफ्ना मान्छेलाई होइन। छेउता भएका मान्छे ब्युरोक्राटहरूलाई कर्मचारीमा सहसचिव सचिवहरूलाई त्यस्ताहरूलाई जिम्मेवारी दिएर ल अब महिना महिना दिन फलानु सचिव सरबाबु बनाएको छ, यो सचिव सरबाबु बनाएको छ, सचिवले मन्त्रीलाई टेरा छैन। अब सरकारको हामीले यो लेखाजोखा गरिरहँदा सरकार जुन गतिमा हिँड्न सक्नु पर्थ्यो हिँड्न नसकेको कुरा एकातर्फ छ भने सरकारको पोटेन्सियललाई हामीले चाहिँ कम आँकेको पक्कै पनि होइन। अब मार्गचित्रको कुरा गर्दा, भोलिका मार्गचित्रको कुरा गर्दा र आम रूपमा जनतालाई अझै चाहिँ इनर्जाइज गर्नको लागि र जनतालाई अझै चाहिँ पोजिटिभ सकारात्मक दिशामा चाहिँ लैजानको लागि र समष्टिगत रूपमा मुलुकलाई अझै चाहिँ एउटा सकारात्मक दिशामा आर्थिक समृद्धिको दिशामा आम जनताको जनजीविकाको सवालमा शान्ति सुरक्षाको सवालमा वैदेशिक लगानीको सवालमा लगायतका विषयवस्तुहरूलाई चाहिँ सरकार चाहिँ कसरी हिँड्नु पर्दछ र के गर्नुपर्छ भन्ने जस्तो। वैदेशिक लगानीमा मैले भने नेपालमा धेरै ठुलो पुँजी आउँदैन, जसरी चिनमा जान्छ जसरी इन्डियामा जान्छ यहाँ आउँदैन। तपाईँले जतिसुकै गर्नु सक्नु, हाम्रो लिमिटेसनलाई हेर्नुपर्छ कि हामीले, हाम्रो भौगोलिक सीमा, हाम्रो बजार होइन, व्यापारी उद्योगपतिहरू नाफै खोज्न आउँछन् नि नेपाललाई सहयोग गरौँ भनेर त आउने होइन। हो, जलस्रोतमा अहिले भारतले कतिपय नियमहरू नियमावलीहरू चेन्ज गरेपछि जलस्रोतमा लगानीको सम्भावना बढेको छ, त्यहाँ अलिकति आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले हाम्रो पनि त्यहाँ हाम्रो नाफा नोक्सान के हो त्यो राम्ररी हामीले हिसाब गर्नुपर्छ। राम्रा राम्रा प्रोजेक्टले चाहिँ तपाईँले अरूलाई दिएर हुँदैन, कतिपय सरकारले गर्नुपर्छ। मैले भने तपाईँ ग्यास विस्थापन गर्नुहुन्छ भने तपाईँले बिजुली सस्तो गर्नुपर्छ। तपाईँले एउटा सामान्य चारजनाको परिवारले महिनामा एक सिलिन्डर ग्यास लगाएर 1500 रुपियाँ त्यसको ज्याला बोकेर ल्याउने ज्याला समेत हिसाब गर्दा 1500 रुपियाँ खर्च गर्ने गरिदियो भने तपाईँले आफूले प्रोडक्सन गरेको बिजुली 1000 रुपियाँमा दिनु पऱ्यो जनतालाई। ग्यास छोड, बिजुलीमा पकाऊ, 1000 रुपियाँ तिम्रो 500 रुपियाँ महिनाको जोगिन्छ भन्न सक्नु पऱ्यो नि। त्यसको लागि त्यसो सरकारले के गर्नु पऱ्यो, आफैले बिजुली प्रोडक्सन गर्नु पऱ्यो। व्यापारीलाई दिएको बिजुली त तपाईँले उसले त नाफा राखेरै दिन्छ। हो, प्लान चाहियो कि, मैले त यो जलस्रोतमा पनि म प्लान देखिरहेको छैन सरकारको। हामी बिजुली देशभित्र बिजुली बेचेर होइन, बिजुली बढीभन्दा बढी जति तपाईँ देशभित्र खपत गर्नुहुन्छ तपाईँको क्रय शक्ति बढ्छ। हो, त्योतिर ध्यान दिनु पऱ्यो। अब सरकारले चाहिँ कसरी गति लिने त? होइन, सरकारसँग अपर्च्युनिटी छ, अवसर छ। मैले भने नि पहिलो कुरा त सरकारले ब्युरोक्रासीलाई ठिक ठाउँ ल्याउनु पऱ्यो। त्यसो हुँदाखेरि सचिवहरूसँग प्रश्न कुरा गर्नु पऱ्यो, तिमीलाई अब मन लाग्दाखेरि सचिव सारिदिने, मन लाग्दाखेरि यो त हाम्रो पुरानो रोग हो, मन्त्रीलाई मन पऱ्यो भने सचिव सारिदिने, सचिव र सचिवले भनेको मन्त्रीले नसुन्ने, मन्त्रीले भनेको सचिवले नटेर्ने, अनि कसरी मन्त्रालयहरूले फङ्सन गर्छ। त्यसै त्यहाँ पनि इमान्दार सचिवहरू सबै बेइमान पनि छैनन्, सबै इमान्दार पनि छैनन्। तर हाम्रो ब्युरोक्रासी यो बिचमा बिग्रेको छ होइन, यो कर्मचारी सङ्गठनहरू अराजक भएका छन्। त्यसैले कर्मचारी सङ्गठनहरूलाई अबको निजामती ऐनमा एउटा कर्मचारी सङ्गठन त्यो पनि तल्लो तहको लागि मात्रै बाँकी राखेको हुन्छ। सचिव, उपसचिव, सहसचिव होइन, शाखा अधिकृतहरूलाई त एउटा पोलिसी लेभलमा जुन सरकार आए पनि उनीहरूले चाहिँ सहयोग गर्ने एउटा वातावरण बनाउनुपर्छ। ब्युरोक्रेसी कतिपय राजनीतिभन्दा टाढा राख्नुपर्छ। यो ढङ्गले ब्युरोक्रेसीभित्रका इमान्दार कर्मचारीहरूलाई प्रोत्साहित गरेर उनीहरूलाई काम गर्ने वातावरण दिनु पऱ्यो। यहाँ त इमान्दार मान्छे हतोत्साहित हुने अनि बेइमानले चाहिँ जहिले पनि मस्ती गर्ने भएछ, इमान्दार कर्मचारी पनि हतोत्साहित हुन्छ। हाम्रो कर्मचारी तन्त्र बिग्रिएको छ, हाम्रो कर्मचारी तन्त्र हतोत्साहित छ, हाम्रो कर्मचारी तन्त्रमा भ्रष्टाचारको बोलबाला छ। अख्तियारको प्रमुखले बाध्य भएर भन्नु पऱ्यो मालपोतमा भटाभट कारवाही गर्नु नि मालपोत खाली हुन्छ भनेर भने होइन, मालपोत कार्यालय नै खाली हुन्छ भनेर अख्तियारको प्रमुखले पब्लिकली भन्नुपर्ने अवस्थामा पुगेपछि भ्रष्टाचार कहाँ पुगेको छ भनेपछि त्यो कुरालाई सरकारले गम्भीरतापूर्वक लिनु पऱ्यो कि परेन? र जुनसुकै तहका भ्रष्टाचारी हुन् तिनीहरूलाई कारवाही हुनु पऱ्यो। अब पाठकलाई कारवाही, लोकमानलाई कारवाही किन नहुने? पाठकले भन्दा अख्तियार प्रमुख भएर त आफ्नो शक्तिको चरम दुरुपयोग गरेको उसलाई कारवाही गर भन्ने त संसदको समेत आग्रह छ नि, त्यो कारवाही किन नगर्ने लोकमान सिंहलाई? औ त म त भन्छु अख्तियारले कारवाही गर्नु पऱ्यो लोकमान सिंहलाई, सरकारले त्यसको लागि सहयोग गर्नु पऱ्यो। जबसम्म नोटे ठुला ठुला भ्रष्टाचारीहरू आउँदैनन्, खरदार सुब्बा उपसचिवहरूलाई मात्रै कारवाही गरेर पुग्दैन, त्यो न्यायालय शुद्ध हुनु पऱ्यो। अहिले अलिकति प्रधान न्यायाधीशले
स्टेप चाल्न खोज्नु भएको छ, अब हेरौँ त्यसको परिणाम कस्तो आउँछ। राम्रो काम गरेपछि जनताले समर्थन गर्छ नि। मूल कुरा के भने सरकार एउटा गतिमा हिँड्नु पऱ्यो, त्यो गतिमा हिँड्ने भनेको सरकार त्यो गतिमा हिँड्न थालेपछि न्यायपालिका नि बाध्य भएर सरकारले गरेको राम्रो कामलाई समर्थन गर्ने, सहयोग गर्ने ठाउँमा उसले आफूले गर्ने फैसलाहरूमा यो सरकारका कुरो जनहितका कुराहरूलाई त हेर्नुपर्छ भन्ने ठाउँमा न्यायालय आफू यो सबै फेरि चाहिँ अन्ततोगत्वा सबै गरेर ठोकिने भनेको प्रधानमन्त्रीजीसँग हो भने प्रधानमन्त्री मियो हो नि। हामीले चलाएको, हामीले अङ्गीकार गरेको संविधानले, हामीले स्वीकारेको राजनीतिक व्यवस्थाले कार्यकारी प्रमुख मुख्यको देशको भन्दा प्रधानमन्त्री भइरहेको छ। त्यसले धेरै कुरा प्रधानमन्त्रीसँग ठोकिन्छ अरे, त्यसले त्यो त के कुरा हो? प्रधानमन्त्री सबै कुरामा ध्यान दिएर एउटा अटोट गर्नुभयो, देश अगाडि बढ्छ। प्रधानमन्त्री अल्मलिनुभयो, देश पनि अल्मलिन्छ। अल्मलिनु भएन, कतिका साथ अगाडि बढ्नु पऱ्यो, जनताले खोजेको कुरा यही हो। आशा गरौँ तपाईँ हामीले जुन अहिले चाहिँ छलफल गरिरहेका छौँ प्रधानमन्त्रीज्यू समक्ष यी विषयवस्तुहरू चाहिँ यो फ्लोरको माध्यमबाट पनि पुगोस् र यो केवल तपाईँको मात्र होइन एउटा चाहिँ प्रतिनिधि पात्रको रूपमा तपाईँले चाहिँ पार्टीभित्रको यो मास नेताहरूको बोली बोल्दै हुनुहुन्छ, आम जनताले सडकमा, चिया पसलमा, पान पसलमा, तरकारी बजारमा जे कुराहरू चाहिँ दिनानुदिन चाहिँ भोग्दै आएका छन्, जुन चाहिँ प्रश्नहरू चाहिँ तिर्सिएका छन्, ती कुराहरू जुन तपाईँले ठाडो शैलीमा चाहिँ हामीसँग सेयर गर्नुभयो, निश्चय पनि यी गम्भीर र सोच्ने विषयवस्तुहरू हुन् र सरकार 5 वर्षको लागि हो, अझै सरकारसँग 4 वर्षको समय बाँकी छ, सरकार सचिनुको विकल्प पनि छैन र जनतालाई सरकारको उपस्थितिको प्रत्याभूति हुनै पर्दछ। त्यसको लागि चाहिँ जस जसलाई जे जे गर्नुपर्ने हो गर्नै पर्ने हुन्छ र आशा गरौँ अबको अर्को वर्ष चाहिँ हामीले सरकारको मूल्याङ्कन र लेखाजोखा गरिरहँदा यी विषयवस्तुहरूलाई चाहिँ मैले तपाईँले निराशा हुनुपर्ने अवस्था छैन, तर हामीले जे आशा गरे हो त्यो पुरा हुने छाँटकाँडमा सरकार अगाडि बढ्नु पऱ्यो। निराश भएर त्यस्तो भयो, मैले तपाईँलाई भने नि शेरबहादुरले नेतृत्व गरेको सरकार, योभन्दा अगाडिका कतिपय सरकारभन्दा त्यो सरकार अगाडि बढाएको छ, प्रोग्राम पनि ल्याएको छ, इस्युहरू पनि ल्याएको छ, त्यसमा काम पनि गरिरहेको देखिन्छ, तर पनि जनतालाई टच हुनु पऱ्यो। जति पर्फर्मेन्स यो सरकारबाट अपेक्षा गरे हो त्यो भएन, त्यसले निराश हुनुपर्ने कुरा होइन, तर अत्यन्त आशावादी हुने अवस्था नै भएन, त्यो दिशातिर आशावादी हुने दिशातिर सरकारले मुलुकलाई नेतृत्व गर्नु पऱ्यो। हस् त धन्यवाद समय र संवादको लागि। दर्शकहरू आजको लागि यति नै, सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्, नमस्कार।